Ima. Ima. I'm going Baku chat, okay? I will come before. Okay? Hello, good morning guys. Welcome back to UdvlogIsrael. This is another new episode of UdVlog. र आज चाहिँ म है बाहिर जगिङ गर्नु निस्केको छु अनि म चाहिँ अहिले पार्कमा छु र एकदम जाडो भइरहेको छ आजको दिन चाहिँ है, किनभने हिजो बेलुका चाहिँ पानी पर्यो र अनि चाहिँ म घरमा चाहिँ बोल्नु सकिनँ किनभने बाजे सुतिरहनु भएको थियो है, र तपाईँलाई एकचोटि यहाँनिर आएर देखाएको. So let's go. परेवाहरू धेरै मात्रामा चराहरू चाहिँ पुरा छ यहाँ जग्गामा, एकदम बेसी चराहरू. सुगा पनि रहेछ. गुड मर्निङ. हामी घाम देखेर चाहिँ एकदम मर्निङ फिल भइहाल्छ, खुसी, एकदम रमाइलो फिल त्यसै आइहाल्छ है. पहिला पनि म पुरा हिँड्थेँ यो बाटोमा, तर साथीसँग है, त्यो चाहिँ अब साथी अहिले छैन, त्यति हिँडेको छुइनँ म अहिले. एकदम राम्रो जग्गा छ. Okay, so bye bye. सबै डेजर्ट हो, यता चाहिँ सबै डेजर्टहरू हो. यो चाहिँ तर पानीले भिजेर चाहिँ अहिले यस्तो देख्दैछ. Bokerto. Good morning everyone. Hello. रुखमा हेर्नुहोस् ल त्यहाँ. Wow. Beautiful. प्यारेटहरू रहेछ, यो सबै सुगाहरू हो. यो कति राम्रो हो. हाम्रो गाउँतिर पनि हुँदैन यति छ. हेलो हेलो. Hello. Oh, good morning, parrots. Hi. Bye. यो चाहिँ सबै, यो चाहिँ मरुभूमि है, यो चाहिँ सबै बलुवाहरू. यहाँ चाहिँ पुरा डट्स बाइकहरू पुरा कुदाउँछ यहाँनिर. यताबाट आएको है अघि हामीले, यता देख्दैछ नि यताबाट. यहाँ चाहिँ प्लेन ल्यान्डिङ हुँदो रहेछ, अलिअलि देख्दो रहेछ है, मधुरो.
एकदमै यहाँको मान्छेहरू चाहिँ एकदम कन्सियस हुन्छ है। डेली मर्निङमा पनि इभिनिङमा पनि वकिङमा वर्कआउट गर्छ। एकदम राम्रो छ। Their thoughts of living is very good. Hello, Billy. अघि म त्यहाँ बिल्डिङ देख्दैछु त्यहाँबाट आएको यहाँ आइपुगेँ। मैले भने नि अघि यो जग्गामा चाहिँ पुरा त्यहाँनिर है चक्काको दागहरू पनि देखिरहेको। बगी डट बाइकहरू पुरा कुदाउँछ यो जग्गामा, पुरा परसम्म कुदाउँछ। म चाहिँ गएको यहाँबाट एकपल्ट यता उयो देख्दै गरेको चाहिँ रिसन हो, त्यहाँनिर एकपल्ट काम थियो है, त्यता गएको थिएँ म। ब्याट्रीवाला साइकल लिएर गएको, इलेक्ट्रिक साइकल। एकदम साह्रो पऱ्यो त्यहाँनिर बलुवातिर चाहिँ झर्दै ठेल्दै लग्यो। अलिअलि जग्गा त प्रायः चाहिँ कुदाएर लग्यो। साइकलहरू पनि पुरा कुदाउँछ यता चाहिँ। म भ्याग उता जम्प गर्दैछु। यो चाहिँ देख्दै गरेको चाहिँ यो चाहिँ हल स्टेडियम हो, इन्डोर स्टेडियम हो। कहिले घर जानु यसरी। बाई बाई। चाहिँ ब्रेड खाँदैछ है, ब्रेड भात। हिप्पोपोटामस यो चाहिँ अहिले बन्द रहेछ यो पार्कभित्र चाहिँ, अन्त चाहिँ जानु पाउँदैन रहेछ अहिले चाहिँ। फिलहाल मेन्टेनेन्स हुँदैन। नेक्स्ट टाइम चाहिँ बिरालोलाई खाना दिँदै रहेछ है। ओके त लो अनि लो काका ल सेखा बाई बाई। चाहेर त्यो बुजुले सबैलाई बाँड्दै हिँड्दो रहेछ है बिरालोहरू। यहाँनिर एक्सचेन्ज जानु छ है, त्यहाँ चाहिँ पैसा हालिदिनु छ। मेरो चाहिँ होइन, नानाको है, नानाले उता इन्डिया पठाउने। गर्दैछु म 4000 राइट। अब चाहिँ कफी खाऊँ है, कफी खाएर चाहिँ जानुपर्छ घर। This is the coffee shop. Let's get inside.
रहेछ फ्लावर र म चाहिँ अब घर गएको है यहाँ घर जाँदैछु So yes, I like to end up my vlog, and thank you so much beautiful people for watching this vlog, and next week vlog will come soon. So like, share, subscribe and comment my channel. So take care, stay tuned, bye.